है। तीतम तीतम थातम ताबारे पातुम कुठाना आता खर्सानी सोए मो बेशर में गाव तो मेरे तब बाहु की बने वो मेरे साथ मलाई जेप्पाई थे दी बोबाल बेटे हैं मैली जो है टैक कोई इस टीम नंबर से ये जो स्तरी हो है ओह हाँ इजी इजी हाम्रो यो कल मिसाबाट चाहिँ सबैजनालाई गुड मर्निङ है गुड मर्निङ हामी चाहिँ हिजो गाउँबाट गोर्खान आएको थियौँ हिजो हामी चाहिँ एकदम गाह्रो तरिकाले आइपुग्यो पानी परेको परे जुगा आएको है है र अनि अहिले हामी यहाँ कलमिसामा यो हाम्रो गोठ भयो म अनि रातभरि पानी पऱ्यो कि फेरि आज फेरि घाम लाग्छ कि भनेको बिहानैबाट फेरि अहिले पनि पानी अलि मौसम क्लियर भएको छैन हिजो सबै बाबाले वंशहरूले काटेर राखेको दाउराहरू है हिजोको निन्द्रा के कस्तो लाग्यो त दामी भयो हिजो के अरे निन्द्रा चाहिँ राम्रै पुऱ्यायो हामीले है मजाकै पुऱ्यायो है हिजो हाम्रो गोठ है यस्तो छ बबल जाडो छ गाइस हिजो 3200 मिटर हाइटमा छ है माथि छ बबल जाडो छ हजुर अँ अँ तल गाउँ पनि देख्छ फेरि तल हाम्रो यहाँ माथि छ गाईहरू गोरुहरू सबै माथि छ है दुधहरू दुँदैछ बाबाहरू चाहिँ सबैजना बल भाइ गुड छ नि एकदम एकदम जाडो एकदम मजाको भइरहेछ नि रमाइलो छ नि होइन हाम्रो गोठ ठिकमु फ्रेसहरू मुवा फ्रेसहरू यहाँ तसँग खुङ्गी थियो है तातो सिधी है गाउँ चाहिँ त्यहाँ छ हाम्रो एकदम जाडो छ जाडो भइरहेछ यो चाहिँ हाम्रो गोठ भयो गोठहरू पनि देखाउनेछु तपाईँहरूलाई यस्तो हुन्छ है गोठ चाहिँ है माथि हेर्नुहोला कमाइला च्याथुङको यहाँ चाहिँ घाँस रहने ठाउँ है यहाँ चाहिँ घाँसहरू राख्छ किनकि भुइँ राखिने यिनीहरूले खाइदिन्छ नि त यहाँ छ गाईको बच्चा गाईहरू भर्खरै बाबुले दुध पनि दुन्यो छ ऊ भित्रै थाङ्गे थाङ्गे चाहिँ ल बाबाले दुध पनि ला त हिरो बनिदिए बाजा मोर जा या लाने सरस्वती भने भने यस्तो आज फेरि गोड लाने दिन है मोबिल ठिकै छ नि फ्रेसमै छ नि ल है ल दुध पनि यस्तो छ दुध यो एउटा होइन यसको अब बच्चा बालो हेर्नु है यहाँ गाईहरू बाजेको गोठ मेरो बिउ है बिउ बोबाल देख्छु नि बिउ फेरि मजाको है ठाउँ तिङ्गे सिउँदियो बुढा महाबल्सीको गोठ पनि हेर्न जानु पर्ला ओहो महाबल्सी यहाँ यहाँ बिरेनु फस्यो किति पुऱ्याउँछु नि हिजो बाजेको गोठ है बाजेको गोठ किन्नु होला यहाँ छ हाम्रो गाईहरू सबै लाने दगेन चाहिँ त्यो खाएर लाग्यो मैला के पिछाडि लानु भेडा भेडा त जग्गु भएछ त बेलुको चाहिँ गोठ गली राम्रोसँग देखाउन पाएन अहिले चाहिँ राम्रोसँग देखाउने छु तपाईँलाई है यस्तो छ कुखुरा यहाँ थुनिसक्यो यहाँ खाना बनाउन लगाइरहेछ है आमा किमीले तरकारी बनाउन लगाइरहेछ ल भनौँ
के मा थुआ मला बिसुर चोसिया टुक्रियो क्रियो बोखल बिसुर कि सके आज हाम्रो बिहानको तरकारीमा चाहिँ यहाँ आलु छ, आलु र फेरि पनि यहाँ टुसा नै है माधो यो नै हो अब घोरतिरको तरकारी भनेको है गाइस माधो आजको हेड कुक भनेको के अरे आमो किमे मामा चाहिँ हेल्पर हो क्या हेल्पर है ल सही ठाउँ चाहिँ लै गाइस अहिले हामी चाहिँ गोठभित्र है आज चाहिँ गोठ लाने दिन है गोठ उता अब मोर्चोमा लाने छ आज चाहिँ हामी चाहिँ अहिले यहाँ कलमुसामा छ गोठ चाहिँ यहीँ पारी हो गाई गोरुहरू धपाउन चाहिँ टाढै हुन्छ तल्लै पुऱ्याएर तल्लै पुगेर हामी बाजाउनु पर्छ अनि हिजो आएको ठाउँ यो भिरबाट चाहिँ भारी बोक्नेहरू जान्छ अहिले देख्न सक्नुहुन्छ है यस्तो मजाको छ सबै ठिकै छ नि है बाटो नराम्रो छ अब धेरै खाने होइन है यो तातो धेरै तातो तातो भन्ने होइन बाटो नराम्रो छ हामी आएको खुसी लाग्यो लागेन त यसरी लाग्छ मान्छे एउटा भाले त काट्नु पर्यो 16-17 भाले म एउटा काट्नु पर्यो एउटा भाले दिने कि नदिने हामीलाई आजकल माउ छ अब महँगो छ छोरा यत्रो टाढा आएछ एउटा दुईवटा भाले त काट्थ्यो धेरै मान्छे छ क्या भाले एउटा त दिनै पर्यो नि होइन भएन आउँदैन अब गोठ सार्नै हामी तिजना छ है एउटा भाले काट्दै भनेको नकाट्दिने रे आलु र माधो खाऊ रे हजुर अब ल अब खानासाना खाएर हामी चाहिँ मैला भएर म चाहिँ गाईहरू धुवाएर जानु पर्ला त्यसपछि उनीहरू चाहिँ सबैजना भारी बोकेर यो भिरबाट जान्छौँ है मैला भएर म चाहिँ भुतुतै भुतुतै होइन मैला भाइ कडा होइन अहिले मौसम पनि क्लियर भइरहेछ अघि नै हल्का ड्रोन सट पनि लियो राम्रो आए पनि नआए पनि घाम आएको भए चाहिँ राम्रो हुन्थ्यो घाम नआएर अलि ड्रोन सट चाहिँ अलि राम्रो अलिक क्लियर आउँदैन होला है आज डे टु हाम्रो हामी हिजो आएको थियौँ आज डे टु अब हामी अब हाम्रो यो कलमिसैदेखि मोर्चोसम्मको भिडियो देखाउनेछु तपाईँहरूलाई है अब डे वानको चाहिँ अलि त्यस्तै भयो किनकि पानी पर्यो भारी पुग्नु पर्ने है आजको चाहिँ मजाको ल्याउने छु भन्ने लागिरहेछ है गाई गोरुहरू सबैजना भेला भइसक्यो है यिनीहरू चाहिँ छेक्नुपर्छ कि फेरि यता उता सिर्छ ओहा हो राजमा ओहा ल ल खाना खाइदिइहालौँ हामी त्यसपछि दबाइहाल्नु पऱ्यो त्यहाँ माथिको चाहिँ महाबल्छीको गोठ भयो महाबल्छीको गोठ हालत के छ है त्यस्तै छ गाई भुजुङ गाउँ देख्नु भयो होला है भुजुङ गाउँ त्यहाँ तल छ यहाँबाट भुजुङ गाउँ पनि देख्छ है टावर पनि मजाले टिप्छ उता अनि यो पारी यो यताउता मालिङ सालिङ के छ सबै है अनि भुजुङ गाउँ चाहिँ
बुझुङ गाउँ चाहिँ हरियाली देखिरहेछ गाइस मज्जाको न यो बुवा ल यो त चबो चबो छ बा दूध पनि खाम दूध आयो दूध दूधै दूध खाम तसो आछ तसंगे चलायो दैङे दमै थप दिए छ मामा चिबे सरे तै थियो भर्खरै खानासँग पनि खायौँ अब यही बाबाहरू चाहिँ यहाँ टारहरू निकाल्दैछ है तल बाजेको निकालिसक्यो बाजेको निकालिसक्यो यहाँ आमा चाहिँ भाँडा धुँदैछ है ल ल अब यी तार चाहिँ यसरी निकाल्नुपर्छ त्यसपछि भाँडी त्यसपछि गइहाल्नुपर्छ जाब जाब है अब हामी चाहिँ कलमिसा खर्कालाई पनि छोड्छौँ यो खर्कामा चाहिँ अब डाइरेक्ट अर्को वर्षको साउनतिर आउँछ है हामी चाहिँ अब तल जान्छौँ हामी चाहिँ अब लेकमा छ महिना बस्छ 6 महिना चाहिँ बेसीतिर यो टार चाहिँ यसरी पटाउँदैछ है हाम्रो बाबाले चाहिँ ल यता हेर्नु त ल यता हेर यता भात खाएर ल पाल भन्छ अब टार नै भन्छ के अरे पाल तौरी टारा ल सर यो त्यहीँ क्या मामा यहाँ वा मर्जोर अब हामी तल लेकबाट बेसी झर्न लाग्छ अब हामी बिस्तारै है अब जाडो ठाउँ छोडेर अब हामी लेक छोडेर तल ए गाली त गर्नु पनि अलिअलि त यो चाहिँ सबै बाबा र आमाले बाबाले खोजी हालेको सबै साइल बाबु चाहिँ यहाँ उचारो ए तल त छु यो क्ला हो सोमे चरा चरा ल यो टार निकाल्नुपर्छ यसरी बाबा र साइल बाबुले चाहिँ अब टार निकाल्दैछ है हाम्रो गोठ हो यो बालदेखि चाहिँ फेरि यहाँबाट चाहिँ यसरी चाहिँ बार्नुपर्छ है किनकि यो गाईहरू गोरुहरू नत्र छिर्छ नि त गोठभित्र यतिको चाहिँ बार्नुपर्छ यतिको मेहनत गरेर चाहिँ गोठ बनाउनु पर्ने हुन्छ है हाम्रो गोठ ट्याक्कै यो टार निकालिसकेपछि चाहिँ यहाँ तल चाहिँ अनि यो चौरी भन्ने चाहिँ यो निकाला है निकालाको चाहिँ अब यो लाभा नि तिम्रो पनि छ गुड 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 हाय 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 म चाहिँ यहाँ तल
तिरी जाने बाटो को गुड़ हेन आगे हाई आज गुड़ गई सको अथीबड़ धमा तो लिया हो न एक्ल फ्रैंड भाषा यहाँ तर आइस मैं हई ये हाई जंगल चाह मजा का डरलाग्द हाउ गोरे आऊ भो भैर यहाँ हाउ खसी खसी उफ मजा को छो नहीं हाई यहाँ को जंगल वाल ठूल छ यो भयानक जंगल छ गाइस एक्लै हिड्न त यहाँ त डर लाग्छ हौ जा सु हा हो जा सु जा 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 हा जा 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 राजा भाई जा जा बाजे में जा वाह वाह शो हाँ अच्छा पहले एकजा आए छिरा पर्स गुड़ खोले अनि यता फेरि यो क्युरातिर गइदिन्छ नि त त्यो भएर अनि यहाँ चाहिँ छेक्नु पर्छ स्यो यता नआए चाहिँ जा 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 आ छाड रे जा गम्बुडे यार खोलामा चिप्लेर यहाँ खोला तर्नु पर्छ यति डुब्यो कि यति खुट्टै डुब्यो हुन्छ कोही छ यहाँ जङ्गलमा डराउँदैन है फेरि डराउँदैन म त यता आउने होइन उता जा उता उता खोला पारी ओ जा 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 खोला त खोला तराउनु पऱ्यो नि त फेरि यहाँ बच्चाहरू फेरि अह इजी इजी बिस्तारै बिस्तारै जा बिस्तारै जा हा बिस्तारै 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 ओहा राजम ओहा ओहा राजम है बिस्तारै बिस्तारै ओहा राजम है ओहा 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 राजम हा जा बिस्तारै इजी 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 ओ हाई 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 राजम जा सबै हरायो गाई त भन्यो पनि म एक्लै भो गाइस राजम जा यो बच्चाहरू हिँड्ने सक्दैन क्या फेरि यत्रो खोला तर्नु पर्छ है अनि मान्छे आउनै पऱ्यो नि त फेरि हेर होला यहाँ अघि डोरो चिप्ले यार भन्दै भन्दै जानै डुबेन राजम है यस्तो छ है हामी यहाँबाट आएको थियौँ अब यहाँबाट तेरी पुग्छ तेरीबाट मोड्छ हो राजम है ओ माई गॉड अर्गानिक अर्गानिक है अर्गानिक यहाँ तिरी खर्कमा आइपुगेँ अब यहाँबाट यस्तै आधी घन्टा जति लाग्छ होला भोक्ने फ्याँड भएको छ यार है एक्लै धपाउने म एक्लै भएको छ यार गाई गाई गोरु धपाउने नि यो चाहिँ हाम्रो गुल्सनहरूको गुल्सन हाम्रो यो पारीको बुढाहरूको गोठ मात्रै बस्छ है यहाँ चाहिँ एउटा है यहाँ चाहिँ अब यहाँबाट हामी यो चाहिँ गुल्सनहरूको गोठ हो यो चाहिँ यहाँ चाहिँ अर्ग्यानिक तरकारी बबाल भेट्यो है मैले चाहिँ है ट्याक्कै यस्तै टिप्नुपर्छ यो चाहिँ यस्तरी हो है डोरै भेट्यो भर्खरै मैले भाइ माथि आएछ यहाँ यहाँ लिन आएछ है बिहा त म तँ लाग्छु चुर्की खुवादिए बबालै भेट्यो बबालै भेट्यो अह तरकारी हो गाउँमा लाने अर्ग्यानिक तरकारी यस्तो मजाको भेट्यो गाइस यस्तो हुन्छ है
यो चाहिँ प्लेमु हो, यस्तो चिप्लो हुन्छ किन यो प्लेमु भनेको बिस्तारी चिप्लिन्छ क्या, त्योहरू यस्तो चिप्लो हुन्छ नि त, त्यो प्लेमु भन्छ कि यसलाई चाहिँ, यस्तो रुखमा ज्वरो हुन्छ यहाँनिर छ। ल है हामी चाहिँ अहिले अब यहाँ मोर्जो खर्क पुग्नै लाग्यो है, अब हामी चाहिँ यो मूल बाटोमा निस्किसक्यो यहाँ पानी भन्ने ठाउँतिर। ए मकै हेर हो यहाँ नाक्रिमु भयो के अरे प्लेमु नाक्रिमु खोज्नेहरू यत्रो माल माल खोइ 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 आम्बो यो हो नि त है माल अर्ग्यानिक अर्ग्यानिक है हाम्रो कोसीले गोडमा आएको कोसीले भनेको यही गोडमा आउनुको यस्तो खाएपछि मान्छे नि बलियो भइहाल्छ बलियो भइहाल्छ नि हो आयो आयो नयाँ खर्क आयो हे बाजे भाइ अब चाहिँ त्यस्तो हिलोमा बस्नु पर्दैन तिमीहरू चाहिँ ल बाजे है जा मौसम यस्तो देखिरहेको छ है तल है जङ्गलको बिचमा छौँ दबाम दबाम है पानी सानी खाम ओहा इजी इजी ओहा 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 आखले फाइनल्ली हामी चाहिँ मोर्चा खर्कमा आइपुगिसक्यो भर्खरै मोर्चा खर्क आइपुग्यो है 11:30 जति भयो बोल्छु घोठ उता धुवा बालिसक्यो आगो बालिसक्यो उता नै आगो बालिसक्यो हे बा यो चाहिँ हाम्रो गोठ ल जा है तिम्रो घाँस खान्छ उतातिर है ल आइपुग्यो आइपुग्यो नि यसले पानी खाने के लाग्यो नि ले रमाइलो रमाइलो नयाँ गोठमा आइपुगिसक्यो हामी हजुर ल समातिहाल्यो फेरि आउनु पाएको छैन समातिहाल्यो सबैजना वादेसु कलमिसरी दबाई पो खाइ ल चिया ला यहाँ चिया थुमा पोख्रेछु ल यो चाहिँ मोर्चो खर्क है नयाँ खर्क म फेरि पनि आइसक्यो हामी के भएर चाहिँ अब यो चाहिँ खिर बनाउनु पर्ला यो चाहिँ दुध भयो यो चाहिँ करेन्ट यहाँ फदले यहाँ हाम्रो यहाँ के अरे प्लेमु त्यसपछि करेन्ट चौचौ यहाँ छ हाम्रो करेन्ट चौचौ अनि एबिसी चौचौ खाजा बनाउनु लाग्यो हाम्रो दर चाहिँ मा आमा र बाबाले सबै अस्ति दुईजना हुनेहरूमा काटेर राखेको दौराहरू यो सबै अनि यहाँ छ यो सामानहरू सबै यसरी राख्छ हाम्रो चाहिँ किनकि भुइँमा राखिने अलि हुँदैन नि त यो थकती डोसती भन्छ यिनीहरूलाई चाहिँ है सबै सामानहरू चाहिँ हाम्रो यसरी राखेको हुन्छ ठुल्ठुलो अब यहाँ पिठोहरू राख्यो भने अब उता चाहिँ अब चामलहरू भयो है अब यता चाहिँ अब यो नुनहरू अब तरकारीहरूको के हाल्छ है अनि यो चाहिँ हाम्रो बिस्तारहरू यो चाहिँ हाम्रो मै मोल्ने उस हो अनि यो चाहिँ दुध दुन्ने ठिकी ठिकी छ है यो चाहिँ हाम्रो भेडा
यो चाहिँ बाजेको भेडा, यो चाहिँ हाम्रो भेडा है, हाम्रो भेडा पनि जखडै छ गाई चाहिँ। गोठ यस्तो छ है, यस्तो मजाको देखिरहेछ। टार रिटप हो यहाँ कुखुराहरू सुत्ने ठाउँ, यो चाहिँ सोधारा भयो र बाहिर चाहिँ यतिको मौसम अलिक क्लियर नै भइरहेछ। यो चाहिँ बाबाले काटेर लिएर आएको दाउरा अगाडि उस पो मुढा भयो। यो हाम्रो लोकल कुखुराहरू, लोकल कुखुरा हेर्नु होला। यहाँ हाम्रो मामाहरू जी मामाजीहरू भेनाहरू चाहिँ यहाँ स्मोकिङ स्मोकिङ है स्मोकिङ खाँदैछ, मसो दबाउँदै। आज चाहिँ अलिक फ्रेसमै छ जस्तो लाग्यो, केही पुगिनँ कि हो। हिजो त अब लिमिटै थियो है, हिजो त अलिक गाह्रै थियो, आज चाहिँ फ्रेसमै छ नि है। ठिकै छ नि, आजकल अलिकति फ्रेसमै हुँदो रहेछ है। पहिलोतिर चाहिँ अलिकति ट्रिप के अरे ठाउँमै हुन्थेन, आजकल चाहिँ उनीहरू सबै कम चाहिँ गर्नुपर्छ। मामा पनि आजकल रक्सी खाना छोडेको रहेछ, एकदम राम्रो। खाना जति पहिले खाइसक्यो धेरै खानु नि हुन, अब होइन उमेर अनुसार आफूले कम गर्दै जानुपर्छ। रमाइलो छ है, अब खाजा खाने अनि खाना खाने, त्यसपछि हामी गाउँतिर लाग्ने है। भरे फेरि पानी पऱ्यो भने जुग कम जुग बेसी आउँछ है फेरि। यो चाहिँ मर्जोखरको है, हेर्नु होला। अनि यहाँ माथि चाहिँ यो पाहाडको पछाडि चाहिँ नैसीमा हो, अनि माथि कलमिसा उत्तपारिबाट आएको हामी महाबलसीको गोठ। भोलिबाट अब यहाँ चाहिँ खर्कै हुन्छ है, बाजेको गोठ भयो। घाँसहरू हेर्नु होला, यस्तो मजाको घाँसहरू, ए लोकल कुखुराहरू। जो हाम्रो गोठ है, कुखुरा लानु भयो, लानु होला सबैजना। जस एकदम रमाइलो भइरहेछ। हामी चाहिँ आउन मात्रै गाह्रो हो, आइसकेपछि चाहिँ एकदम इन्जोय रमाइलो। ल हा हाम्रो आमा ल चाहिँ कि त मा ल चाहिँ कि चाहिँ ल फोदले चौचो पुग्छ फोद आज है, एबिसी चाहिन्छ छ अहिले। अझै पनि हामी यहाँ साँ सिमानमा के भएको छ, कसले के गरेछ, के गरिरहेछ देखिरहेको छ, तर ठिकै छ। छारसिमीमा भइहाल्छ हजुर, त्यही हो। ल यो 200 त म यहाँ टुङ्गान्छु, धन्यवाद। ल एकदम राम्रो है, हजुर। हामी यति टाढा अब तपाईँहरूको लागि भनेर यति टाढा हामी गोठ सार्न आएछौँ, अब तपाईँहरू पनि गफ गर्नु पऱ्यो है, एकदम मिलेर बस्नु पऱ्यो। यहाँ हामी भाग हुन्छ, हामीले काम गरेर सिधेपछि आउँछ। के गर्नु त बाजेर मैले अब कति भन्ने, त्यति हो के अरे बिचरा त्यस्तै हो, उहाँको लागि अब के भन्नु पनि सक्दैन। उहाँले अब के भने भन्दैन, हामी दुईवटा पनि हामी तिनजना छ अहिलेसम्म राम्रै छ है। अब रौसी ल्याएको बेलामा अब खान्छ के अरे सबै मिलेर यताउता बोलाउँछ, कोही मान्छेले त त्यो मामा त यस्तो मान्छे छ भन्छ, हामीले त बोलाउँछ, जे खाए पनि दिन्छ, हामीले पुगेर बोल्ल हामीले बुर दिन्छ, अर्को मान्छेले त्यस्तो सोध्दैन क्या। हेलो हेलो ल यहाँ अहिले यहाँ बाउ र छोरा चाहिँ हल्का यसो गफसफ गर्नु पर्ला। बाउ र छोरामा चाहिँ को हिरो छ होला यसो भनिदिनु होला है तपाईँहरूले, यसो युट्युबतिर कमेन्ट पनि गरिदिनु होला। छोरो बाउ ए छोरा भन्दा बाउ हिरो छ। अस्ति त बेसनमा गएको त मेरो तपाईँको बाउ कि भनेको मेरो छ मलाई झेप्पै थिए। छोरासँग त केटीहरू त लाइनै हो नि, अब बाउ त अब झोले भरि हिँड्छ, जुत्ता सुत्ता कोड सोड लगाएर पठाए पनि फेरि लास्टमा झोले हो, हात यस्तो केरी हो। ए अहिले पनि कप समाउँदैछ, समाते भने ठिक समयमा ठिक छ, त्यहाँ गएको एकदम ठिक छ। केटीहरूले त सुबको बाउ छोरा हो कि के हो भने हो क्या, जे पाए थिएँ। यति टाढा अब बाउलाई भेट्न आएको छ, जस खुसी लाग्छ है। अब बाउ अब यत्रो छ महिना अब यहाँ लेखमा बस्छ है,
आउनै पर्यो, सकि नसके पनि भेट्न आउनै पर्यो आफै चाहिँ। गोर्सार नहरू नआए पनि म चाहिँ आउनै मन लाग्छ है, बाउलाई भेट्ने के अरे बाउलाई भेट्ने भनेर चाहिँ होइन। यति टाढा अब बल्ल कति अब डेढ महिना पछि बल्ल भेट भयो, अब चाहिँ आइरहेको छ डेढ महिना चार डेढ महिना त आयो चिस चिसा र आखाएको थिएँ फ्रोसा चिसामा कलमिसा बल्ल तिखा बताएको थिएँ चिसा फ्रो माबु युवा क्या आखाएको थिएँ होइन। डेढ महिना डेढ महिना पछि बल्ल भेट भयो र न ल थुम्बा छाने फिल्म फिल्ममा जग्गाको ऊ गर्दाखेरि त जे पाइथे ल ल गफला भइसक्यो नि ल। अब खाना साना खाएर धेरै छैन अब एक दुई घन्टा हो, त्यसपछि हामी फेरि गाउँ जानै पर्यो, पछि फेरि आउँदै गर्छ गोर्सानी बेलामा सबै गोडमा बसेर नै भएन है त्यही हो। विदेशबाट आएर बाउलाई भेट्न जस्तो भइरहेछ म त ल। यहाँ हाम्रो करेन्ट चाहिँ हाम्रो रेडी भइसक्यो, अब सबैजना हल्का तातो पिरो पिरो चिज खानै पर्यो, पिरो पिरो पहिला बाजे नै पियो वा बाजे नै दमाइ प्राणी। हेलो मामा सबै मुङ्गा ए ठिकै मुमा के वा छानी फे खायो वा ल मामा तामरे पाथु म यो चाहिँ हाम्रो मामा बोल्छ कि ठिए ठिए थिए आक्ले दारी हो खै क्रिउ थियो मामा दारी हो न खिउजेर युरु न क्रिबा दारी दमै खिउजेर युरु न फ्रिबा आफ्रिया ओ ल छानी गे छाइ छाइ ल तामरे पाथु म किटम किटम फाटम तामरे पाथु म खाना आता खर्सानी सोइ म गुड ल। अनि अर्को खै भा मामा अर्कै पिँदो त्यो छ भा गोठ सार्न आएपछि खिर खानै पर्यो, यहाँ चाहिँ हाम्रो मैला मैला खिर बनाउने दुधको तिर दुध हालेको त हो मैला यार ल मजाले पकाऊ है खिर है मजाले खाएर घरतिर नै भाग लानु पर्यो अलिअलि होइन एकदम ठिक छ मैला भाइ गुड गुड यहाँ खिरै हाम्रो दुधै ल है अहिले मैला भएर म चाहिँ पानी भर्न आएको पानी चाहिँ यसरी भर्नुपर्छ मैला भाइ ठिक छ नि एकदम रमाइलो भइरहेको छ है रमाइलो भने ल है यहाँ चाहिँ छुर्पी है हाम्रो हाम्रो आफ्नै गोठको छुर्पी अब सबैजनालाई गोर्सार्न आउनेहरू सबैजनालाई एउटा रमाइदिनै पर्यो है, अर्को कसैले केही पाउँदैन ल आमाको हातबाट दिनु पर्यो ल देऊ ल मजाको ल मैला छुर्पी अर्ग्यानिक अर्ग्यानिक बाग ल ठिकै छ तरकारी रेडी भइसक्यो हाम्रो मामा केही बार पुग्यो मस्त बुढो छ सायो हामी सबैजना हामी पाँचजना आएको थियौँ गोठसार्न चाहिँ, अब जाने बेलामा छजना हुन्छ हाम्रो गोठबाट चाहिँ आमा पनि जान्छ है यहाँ मेरो ऊ भएको दिएको मैला म कहीँ छ त्यो भएको यो मै खान्छु है खा खा मैला खा मैला भाइ यति टाढा छ है फेरि सुब्बा भाइको सुब्बा दाईको गोठमा आएको केही दिएन भन्नुहोस् भन्दैन मन नदुखाओस् यस्तै हो लैया है ल अब हामी गाउँतिर लाग्नु लाग्यो है लैया है ल पाइ आयो ल माइ आयो ल छ नि यो रोगी यो ओए ल शान्ति दौ
अब हामी यो मोर्चालाई पनि छोडेर जान्छौँ हामी सबैजना तयारी हुँदैछ अब हामी यहाँबाट निक्लेको है बाथे पनि रेडी भइसक्यो ल मा भाइ आयो ल ल रोगी यो रोगी ल ल खै हे सबैजना ल बाजै ल ल शान्ति दो शान्ति ल ल ना खस्यो क्यु बिहोर ल ल ल क्युरा प्रहार हेर्नु आँखा कति बे है हो यहाँ हाम्रो गाईको बच्चाहरू सानो सानो सुत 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 यो चाहिँ हाम्रो गोठ है जानै पऱ्यो के गर्ने है यस्तै छ आइछ हो मैला आइछ बोएको क्युबीमा पुर्याउने किको है पानीले भिजे पनि केही हुँदैन है यो चाहिँ ओहो यहाँ चाहिँ हो रुख भरि दोहोरो रहेछ आमा ओ उता नि रहेछ है ल मामा हो राम्रो हुँदैन है कि ठिकै त ए ओहो मजाको भेट्यो है तरकारी चाहिँ चुवा यहाँ मामा चाहिँ छुर्पी त्यहाँ मेरो डोको छ हामी चाहिँ अहिले यहाँ क्युबीभन्दा तल है अब हामी फ्रन्चे पुग्छौँ पानी परिरहेछ है हामी चाहिँ प्लास्टिक ओढाइसक्यो यता उता गुड मैले भाइ अब हामी लगभग 3-3.5 घन्टामा चाहिँ हामी गाउँ पुग्छौँ होला अब यहाँ क्युबीभन्दा तल हेलो गाउँले हौ फर्क्यो है हामी अब ल यहाँ के बोकेछौ तँ ल नानी आयो प्लास्टिक नमस् बा ल के छ सबै है ल मामाजी है ल बिस्तारै है बिस्तारै ल पोता बिस्तारै इजी है अब हामी गोर्खा चाहिँ यति धेरै गएको थियौँ अम्ममा आमो तँ त्यो ठ्याउ ठहरेको थिएँ म हेलो म ठिक भयो ल कुट जा है गुट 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 ल अब बिस्तारै बिस्तारै हिँड्नुपर्छ ए नगै न ए तु नग प्लेर ल है जुग है थात जुग यार जुग कति हो कति जुगा यत्तनी जुगा यत्तनी जुगा हामी त यहाँ जुगा फाल्नमा है नन स्टप माथि त्यो कति 2 घन्टाको बाटो नन स्टप जुगाउने ठाउँमा चाहिँ कतै नअडिकन झरेर आएको सबैसँग 100-150 जुगा वाक्कै हुनेर ऊ सबैजना फाल्नमा बिजी छ कसैसँग त 500 थियो कि जुगा जुगाले माऱ्यो गाई दाजु मैला हाँसे छ क्या नगा तिमी सया आए क्या गीत मैला सब आम चाहे छुचे फालम फालम हाम्रो यहाँ प्लास्टिकमा केमा छ जुगा सबै हेरौँ बल्ल ठिक भयो अब बल्ल अब यहाँबाट यस्तो जुगा आउँदैन अब यहाँबाट चाहिँ धेरै पार गरे यार यो गम्बुड सम्बुड फुलेर यहाँ भित्र नि छ जुगा चाहिँ ओ यहाँ छ भुइँभरि जुगै जुगा भयो मारिदिनु मारिदिनु डेन्जर है एकदम गाह्रो तरिकाले भर्खरै यहाँ आइपुग्यो है हामी चाहिँ माथि यस्तो माथिबाट आम त्यो ठ्याक्क छ नि त्यो हल्का नाङ्गो भएको त्यो हल्का नाङ्गो भएको त्यो तल यो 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 ट्याक्क यहाँबाट झरेको गोड सारेर यस्तरी अहिलेदेखि हाम्रो केटाहरू साथीहरू त्यहाँ आउँदैछ आदि यस्तो छ खिम्चे फाटको धान बबालै भएको छ हरियाली हामी चाहिँ अहिले यहाँ निम है हाम्रो यो पोसिदाहरूको निम बसिरहेको छौँ है अब भर्खरै हामी घर आइपुग्यौँ होइन भान्सा मामा घर आयो मामाले के ल्याएर के ल्याएर रहेछ
मामाले के ल्याएर छ कोरानी छुर्पी खिरी वा टन्ने बस्यो छ त बेल छ त मामा सार खाँस्यो लगाई चाहिँ अब नुहाइ धुवाइ गर्नु पर्ला आजको भिडियो चाहिँ यहीँसम्म गर्न चाहन्छु है अब गोठको भिडियोहरू के कस्तो लाग्यो हजुरहरूले है यसो कमेन्ट समेन्ट यताउता सबै गरिदिनु होला भन्दै है बिदा हुन चाहन्छु मन पऱ्यो म लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला बाई बाई सबैजनालाई भेट्नेछौँ अब अर्को भिडियोमा।